TVS Apache series presents Comedy Champion, powered by Dish Home, Prabhu Bank, insured by IME Life Insurance, brought to you by TVS Apache series, Racing DNA Unleashed, powered by Dish Home, Khushi Ko Connection, Prabhu Bank, reason for your success, insured by IME Life Insurance, insuring future, skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, yu desh ko sheer uccha rakhte. Supported by Connect IPS, afno bank khata bata garne bhuktani karobar lai sahaj banaude. Shikhar Insurance, dukha parda ko sathi. Gorkha Eco Panel, mero ghar, Gorkha Eco Panel ko bhar. Mahalakshmi Paint, aba rangi nature Nepal. Thara Shuddha Tori ko tel. Mutu Chahinsa, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, Nepal kai pahilo ra utkrista, Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay, Wallet Aba Mobile Ma. Promoted by AD Release. Wardrobe Partner, Sri Raj Tailors. Makeup Partner, Divan Unisex Salon. Technical Collaboration, Sunbee. Digital Partner, OSR Digital. World Tour managed by Destination Education and Visa Services. Fly with confidence. Exclusively on Kantipur TV HD and Radio Kantipur. उज्यालो आँखाले हेरियो भने जिन्दगी अँध्यारै अँध्यारो मात्र पनि छैन अनि जिन्दगीमा दुःखै दुःख मात्र पनि छैन नि होइन हाँस्ने र हँसाउने यो मञ्च खोजी गरिरहेको छ एउटा यस्तो प्रतिभाको जो बन्ने छ कमेडीकै च्याम्पियन र च्याम्पियन खोज्ने आज सिलसिला नम्बर 3 अर्थात् अडिसन डे 3 हो आजको दिनको अडिसन डे 3 को हाम्रो प्यानल अफ जजेसको उत्साह र आशा कस्तो छ त बुझौँ हाय हेलो ब्युटिफुल Look who's talking. You look gorgeous as always. Thank you. Kisa aaja aba dui din ko hamile sarsarti herisakyau season 2 ma haina kasto kasto contestant aunu bhairako cha bhanera aaja ko din lai liera utsahit hununcha ki aja kurnu parcha hola aja preparation garnu parcha hola ke cha santosh sir kurnu ta parcha tesai teti sajilo chaina aile samma aako ma hamile dui jana le ta golden key disakyau aile samma aako ma testai 8-10 jana jati chai select bhayo ki ra कतिमा चाहिँ हामीले त्यो सम्भावना देखेका छौँ आमा चाहिँ त्यो गर्न सक्ने सम्भावना छ पछि गएर त फेरि हाम्रो सिकाउने पनि छ यो हुँदाखेरि उहाँलाई चाहिँ हामीले तयार गर्न सक्छौँ कि भन्ने पनि हामीलाई लागेको छ बाँकी अझै छन् हेरौँ मनोज सर कि सिजन 2 को यात्रा सहज होला जस्तो देखिराख्नु भएको छ कि मेहनत अझ दोबरै गर्नुपर्ने देखिराख्नु भएको आज हामी थर्ड डेमा छौँ अडिसन राउन्डको सिजन 1 को आफ्नो महत्त्व छ तर सिजन 2 मा कमेडी प्रतिको क्रेज त छ नै यहाँ प्रस्तुतकर्ताहरूले रोज्ने विषय होइन कमेडीप्रतिको समर्पण यी सबै हिसाबले नेपालको मनोरञ्जन उत्प्रेरणा र उद्योगमध्ये सबभन्दा एक नम्बरमा कमेडी पर्ने खतरा पो देखियो त रिचु दि सहमत हुनुहुन्छ डेफिनेटली हामी एकदमै होपफुल छौँ डे 3 आउँदाखेरि खास भन्यो भने कतिजनालाई हामीले अलरेडी भनौँ न एउटा हाम्रो चारजनाको सहमतिमा सेलेक्सनको प्रोसेस उहाँहरूले पुरा गरिसक्नु भएको छ हामीले भन्न त मिल्दैन अहिले भर्खरै डे 4 नभएसम्म तर सिजन 1 एउटा अनियोलता जुन थियो त्यो चाहिँ एकदम कम देखेका छौँ अहिले अहिलेको कन्टेस्टमा किनभने उहाँहरूले देखिसक्नु भयो नि सिजन 1 कसरी भयो त्यसका फर्म्याटहरू सो त्यो कारणले गर्दाखेरि चाहिँ आई थिङ्क उहाँहरूलाई पनि इजी हामीलाई पनि इजी नै भएको छ योपालि टु द पोइन्ट रेलेभेन्ट भएर उहाँहरूले पर्फर्मेन्स दिइरहनु भएको कारणले सो या भेरी होपफुल यस अफ कोर्स वी आर प्रदीप सर सम्भावित च्याम्पियनको अलिअलि झलक पाइसक्नु भयो कि यो अडिसन अझै लम्बिने देखिरहनु भएको छ होइन मलाई यो जहिले पनि 2 भनेको एकदम प्रेसर हो क्या कुनै चिज एकदमै राम्रो भइसकेपछि मान्छेले अनि 2 खोज्ने हो त्यो 2 चाहिँ केयरलेस गरिदियो भनेदेखि त्यो फाल्टु हुन्छ क्या कमेडियनहरू यो स्टेजसम्म आउने धर्म निभाइसक्नु भएको छ क्या यति नम्बर अफ उहाँहरू आइराख्नु भएको छ होइन अब मात्र आउनु पनि भएको छ र उहाँहरूले आफू
इन्ट्री हुँदाखेरि देखाउनु पर्ने धर्म पनि निभाउनु भएको छ क्या. अब मलाई लाग्छ अब कमेडी च्याम्पियनकै टिमको टाउकोमा उहाँहरूले छोडिदिनु भएको छ क्या. एउटा राम्रो कपडा आइसकेको छ, अब त्यसलाई कस्तो डिजाइन गर्ने, कस्तो रूप दिने भन्ने चाहिँ अब हाम्रै टिमको हात जस्तो लाग्छ. हामीलाई पुग्ने मान्छेहरू र हामीलाई अलिकति अझ छान्न मिल्ने मान्छे पनि आइसक्नु भएको छ. प्रदीपजीले भने चाहिँ चाहिने मान्छे पनि टन्ने आउनु भएको छ, मजा होइन डबल मजा हुने मान्छे आउनु भएको छ, र करोडका जोक होइन अर्बका जोक भन्ने मान्छे पनि आउनु भएको छ अहिले. अब यति महँगो यति रमाइलो गर्ने कन्टेस्टेन्टहरूलाई धेरै बेर किन कुराइरहने, हामी सुरु गरौँ आजको यात्रा. All right, let's get started. गाउँ सहरका गोरी अनि काली मुखमा मेकअपको दोकान ओठमा रातो लाली, यिनी जति देखिन्छन् सोझा त्यति छैनन् त्यति नै छन् जाली. तिन चार दिन जानु बाबु अनि गराइदिन्छन् गोजी खाली. पाइट काटी लाउन थाले छोटा छोटा बिर्सिसके सारी, हातमा चुरोट र बियर समय भन्छन् हामी नेपालको संस्कारी नारी. यिनलाई यथा बाबु आमाले पढाउनलाई बेचिसके खेतबारी. अरू जस्तो लुकी छिपी लाउने मेरो माया होइन, सधैँभरि वरिपरि घुमिहिँड्ने छा होइन. तिम्रो रूपमा पैसा हेर्दै म त छक्क, करिश्मा चाहिँ हिस लाउँछ उभिन्छ टक्क. तिम्रो रूपले गर्दा माथि टोलका केटाहरू, संसद भवनमा तिम्रो चर्चा माथिसके नेताहरू. अनि हाम्रो ब्रो ऱ्याप हान्नु भएको कसो? म कमेडियन मात्र हो, ऱ्याप त म घरमा हान्छु नि. अघिल्लो पटक पनि ऱ्याप हान्ने कन्टेस्टेन्ट विनर हुनुभएको थियो. म कहिले काहीँ हानिदिन्छु, फोकटमा ऱ्याप त गइरहेको हुन्छ. कहिले काहीँ मात्रै हो, अरू बेला अहिले भर बेला त हाम्रो कमेडी नै धेरै जान्छ. कुनै जससँग डर लागेको छ? ज शुभकामना छ यहाँलाई. थ्याङ्क यू, थ्याङ्क यू. हेलो, किङ कहाँको किङ तपाईँ? म मनको, सबैको मनको. आइएम नट किङ, आइएम जोकिङ भन्ने. म आज महिलाको बारेमा केही भन्न जाँदैछु. महिला नि के हो? सबैको आमा हो, कसैको दिदी, कसैको बहिनी होइन. संसारमा महिलाको धेरै महत्त्व छ. महिला बिना संसार चल्दै चल्दैन कि है. त्यसैले नेवारले जहिले पनि भन्छ कि कला बचाओ, संस्कृति बचाओ. कला भनेको नेवारबाट बुढी, बुढी त बचाउनु पर्यो. त्यसैले नेवारले श्रीमती, यस श्रीमती, श्रीमती छ यस. केटी मान्छेलाई धेरै गाह्रो छ कि, केटी मान्छेलाई बुझ्नु अहिलेसम्म कसैले सकेका छैन कि. कसैले केटी मान्छेलाई, केटी मान्छेले नै बुझ्न सक्दैन कि होइन. भनिरहन्छ नि, कुरा काटेर हुन्छ नि, ए कस्तै छ, कस्तै छ, कस्तै छ, कस्तै छ, सेम युआर बोट सेम, त्यस्तै छ होइन. म केटी मान्छेले धेरै इज्जत गर्छु कि, रेस्पेक्ट गर्छु होइन. बसमा महिला सिट भनेर छुट्याइरहेछ नि, त्यो केटी मान्छेलाई इज्जत देखाउनु हो कि, रेस्पेक्ट गर्नलाई कि होइन. म पनि त्यही रेस्पेक्ट गर्छु. सो डोन्ट गेट अफेन्डेड बाई माई जोक्स होइन. म के भन्छु भने केटी मान्छेलाई खुसी हुन गाह्रो छ कि. केटा मान्छेलाई सहिले छ, एक ग्लास बियर, एक ग्लास रक्सी, यसरी नाच्छ, यसरी खुसी छ कि केटा मान्छे. केटी मान्छेलाई अलिक गाह्रो छ कि. चन्द्रमा ल्याइदिन्छु भन्नुपर्छ, चन्द्रमा ल्याइदिन्छु. ओ माई गॉड, चन्द्रमा कसरी ल्याउने चन्द्रमा यहाँ भनेर उनीहरूको डिमान्डै यस्तै छ कि. चन्द्रमा ल्याइदिए, तारा ल्याइदिए, अर्काको बुढा ल्याइदिए, सक्छु केटी मान्छेलाई के भन्ने छ. केटी मान्छे मोस्ट कम्प्लेक्स के, एकदम कम्प्लेक्स के केटी मान्छे भन्छ नि. केटी मान्छेहरूलाई अगाडि बढाइदियो, अगाडि बढे, अगाडि बढाउनु पर्छ. ओहो, केटी मान्छेलाई अगाडि बढ्नै मन छैन. केटी मान्छेलाई अगाडि बस्नु मन छ कि, अगाडि बसेर कम्प्लेन गर्नु मन छ कि होइन. केटी मानि कसैलाई मतलब छैन केटी मान्छेको है. केटी मान्छे धेरै कम्प्लेक्स थिङ म भने होइन. केटी मान्छेको जस्तै अब हेर्नु न, केटी मान्छेहरूलाई धेरै गाह्रो छ कि. केटा केटीको त्यो छैन कि, मतलब केटा मान्छेले केटी मान्छे काम गर्नु सक्दैन. तपाईँले बुझ्नुहुन्छ, तपाईँ मभन्दा ठुलो मान्छे हो. आई क्यान नट एक्सप्लेन टु यु, केटी मान्छे हो नि. के छैन भन्दाखेरि, केटा मान्छेले जे गर्न सक्छ केटी मान्छेले त्यो गर्न सक्दैन. केटी मान्छेले जे गर्न सक्छ नि केटा मान्छेले त्यो गर्न सक्दैन कि.
त्यो फिक्स छ के जबरजस्ती हाम्रो गीत नै तिमीसँग जे छ मसँग छैन भन्ने गीत छ नि तिमीसँग जे छ भन्ने सरी अब मैले भाइलाई सपोर्ट गरेँ यहाँ बढी क्वेसन भयो कि जजबाट कुरै गर्नलाई बोलाएर रहेछ के जबरजस्ती केटी मान्छेलाई प्रेसिडेन्ट बनाइदिएछ क्या हाम्रो देशको होइन राम्रो कुरा हो धेरै राम्रो कुरा हो केटी मान्छे हो अगाडि बढ्नुपर्छ तर के गर्यो क्या अहिलेसम्म के गर्यो त्यो कार्पेट ओछ्यायो कि केटी मान्छेको काम गर्यो क्या केटी मान्छेको काम त्यही रहने भाडा मान्ने लुगा धुने कार्पेट ओछ्याउने जस्ट त्यही गर्यो कि सिम्पल मेरो केटी मान्छेलाई फेरि त्यो गर्नै पर्दैन कि केटा मान्छेको रिस र केटी मान्छेको रिस जहिले छुट धेरै छुट्टै हुन्छ क्या भिन्न भिन्न केटा मान्छे रिसाउँछ नि के गर्छौ यसरी केटी मान्छे सिधै कन्ट्रोलै गर्न सकेन के रिस पहिला पहिला केटी मान्छेलाई होइन पिट्न सजिलो थियो कि पिटिन्थ्यो कि आजकल पिट्न गाह्रो छ कि सक्दैन कि झिमसिम गरे हुन्छ है कराटे सिकाए हुन्छ सकेन उल्टो पिटिदिन्छ केटी मान्छेले केटी मान्छेमा धेरै डिफ्रेन्सहरू भन्छ खासै मलाई चाहिँ त्यो फिल हुँदैन कि केटी मान्छेले म मात्र होइन कि सबैले रेस्पेक्ट गर्छ तर त्यही होइन कि हजुर केटी मान्छेहरू देवी रे केटी मान्छे देवी मेबी तर होइन मलाई त केटी मान्छे हुने नाक जस्तो लाग्छ सर्प साँप जस्तो लाग्छ कि हो होइन आँखा छिमेक आँटा सम्पत्ति गायो भयो फेमिनिस्ट होइन म अब केटी केटी मन नपरेको भनेको होइन कि म रेस्पेक्ट गर्छु कि मेरो मन पनि केटी हो म स्यालेरी पनि केटीबाटै लिन्छु कि अब केटी भन्नु म महिला भन्न चाहन्छु उहाँ एकदम रेस्पेक्टिभ मान्छे होइन सर फेरि मैले महिलाको बारेमा जेपाट भन्यो भने त्यहाँ रिसाइरहेको छु क्या म देखिरहेको छु यसरी हेरिरहेको छु क्या होइन केटा मान्छे पनि खट्टम छ कि केटा मान्छे पनि राम्रो छैन कि केटा मान्छे नि सेल्फिस छ कि र कन्चुस छ कि म अब मेरो ड्याडीको बारेमा भन्छु मेरो ड्याडी यति कन्चुस छ नि होइन घरिबाट ब्याट्री निकाल्छ क्या सुत्न अगाडि तँलाई सुत्नलाई घडी किन चाहियो भन्छ सक्दिनँ कि हेर केटी मान्छेलाई म रेस्पेक्ट गर्छु केटा मान्छेलाई रेस्पेक्ट गर्छु त्यही अघि भन्दैछ यार म ठाकिसकेँ द्याट्स माई टाइम म्यान मजा आयो मजा तपाईँको साथीभाइसँग गफ गर्ने स्टाइल पनि यही हो पर्फर्म गर्ने स्टाइल हो कि गफ गर्ने नर्मल पनि यही हो ढल्को ढल्को तपाईँको स्वास्नीले सिकाउनु भयो भने सोधे मको गर्लफ्रेन्ड सर गर्लफ्रेन्ड ओ माई गॉड यस नाइस पंच लाइन मैन अकल पुजारी पुजारी भने के पूजा गर्नु तपाईँ भन्ने म पुजारी हो कि म हरेक मन्दिरमा घन्टीको काम गर्छु जो पनि आएर बजार जान्छ थ्याङ्क यू भाइ यो म्या गेट रेडी फर द बिगेस्ट किड्स रियालिटी शो इन नेपाल Dance Master Little Champs. Get ready for the auditions. Praya asto ketaru Valentine's Day agari single thyo Valentine's Day ma single thyo Valentine's Day sakera single cha huncha ni. Testo dekhda chha ni. Yaha dukhcha kyo? केटी रिसाउने कारण खोज्नु र नि आफ्नो बाउआमाको बिहाको फोटो एल्बममा आफैलाई खोज्नु एउटै हो र एउटा ट्रिकी क्वेसन चाहिँ नि
गर्लफ्रेन्डहरूले बोयफ्रेन्डलाई गर्ने के हो भने नि तिमीलाई मेरो बारेमा के मनपर्छ अरे यो क्वेसन आयो भने चाहिँ नि तिमीले केटीको खुट्टाको नङदेखि लिएर टाउको टुप्पी हरेक अङ्ग हरेक चिजको प्रशंसा गर्नुपर्छ हुन्छ नि जसरी तिम्रो खुट्टाको नङ त मेरो दाँतभन्दा सेतो रहेछ होइन हुन्छ नि एउटा कुरा पनि छुट्यो भने चाहिँ फेरि तिमी लाइटको स्पिडभन्दा छिटो बोयफ्रेन्ड होदिङ बोयफ्रेन्ड थियो हुन्छ नि फेरि केटाहरूले बिहा किन गर्छ एउटा यस्तो समय आउँछ कि गाइस जब केटाहरू बुझ्छ कि हो कि जिन्दगीमा खुसी मात्रै सबै कुरा होइन रहेछ एउटा केटीले केटालाई होइन तिम्रो त कामै छैन भनेर छोड्नु पनि सक्छ होइन फेरि त्यही केटाको काम भएपछि त्यो केटीले तिमी त कामबाट मेरो लागि टाइमै निकाल्दैनौ भनेर छोड्नु पनि सक्छ त्यस्तो देख्दा चाहिँ नि गाइस यहाँ दुख्छ त्यो बाहिर सुन्नुमा आए अनुसार तपाईँसँग कारको लाइसेन्स पनि छ अरे छ नि नभए पनि निकाल्छु नि भनेपछि कार लैजाने तयारीमै आउनु भएको तयारी र ढुक्क हो नि नमस्ते सन्जु के छ ठिक छ सर तपाईँको ठिक छ काकासँग कुरा गर चन्द्रमामा टेक्नुहोस् तपाईँ पहिलो पहिलो ल तपाईँ पहिलो नेपाली चन्द्रमा पहिला राख्ने भट्टाईजी हजुर अब ट्राई गरौँ न त ए म कान्तिपुर एचडीमा आइरहेको छु होइन यो च्यानलको नाम मात्र कान्तिपुर एचडी हो यो च्यानल हाम्रो गाउँभित्र यति ब्लर र यति झ्याझ्यार आउँछ नि च्यानलको लोगोमा लेखेको कान्तिपुर एचडी नै बुझिँदैन के ए सर प्लिज हाम्रो चाहिँ गाउँघरतिर पनि च्यानल सुधार गरिदिनु पर्यो घरकाल त हेर्न पाउनु पर्यो नि छोरो फाइनलमा गएको हो त दामी म कमेडी च्याम्पियनको डिजिटल अडिसनमा सिलेक्ट भएँ फिजिकलमा पनि हुन्छु 25 लाख जित्ने नै म यो के किन अरे अब अघिल्लो पल्ट पन्त पन्त मिले 25 लाख निले अहिले भट्टै भट्टै मिलिन्छ 25 लाख निलिन्छ के कसो प्रदीप सर नमस्कार म सञ्जय भट्टराई मेरो पास्ट फ्युचर सबै अँध्यारो छ कि मेरो जीवनमा उज्यालो भनेको मेरो नाममा भएको सन सञ्जयको सन मात्रै हो कि तँ पनि रातिमा अँध्यारो भइदिइरहेछ फेरि कुरा गरौँ सरकारको उता लिपुले कालापानी गर्दै सिमाना मिचेर आदि देश अर्काको देशले लैसक्यो सरकार अध्यादेशमा अड्किरहेछ पहिला अध्यादेश छोडौँ सरकार अर्काको देशले लगेको आदि देश फर्काउनु हुँदैन सरकारले आर्टिस्टको पछि चाहिँ किन परिरहेछ के मैले बुझ्नै नसुकेको कुरा अस्ति न्युज सुने भिटेनलाई उजुरी परे सँगसँगै नेपाल पुलिस भिटेनको खोजी कार्यमा मेहनत गरिरहेको छ ए नेपाल पुलिसले नि मेहनत गर्छ मलाई चाहिँ भिटेन र दुर्गेश थापा चाहिँ एउटै घरको ठ्याक्कै दुई भाइ जस्तो लाग्छ कि सर भिटेन चाहिँ घरको कान्छो छोरो अनि दुर्गेश थापा चाहिँ घरको जेठो छोरो अब जेठो छोरो अलिअलि समझदार थियो एकपटक मामा घर गयो सुध्रिहालो ह्याप्पी तिहार ह्याप्पी तिहार ह्याप्पी तिहार ह्याप्पी तिहार अर्को कान्छो छोरो पुलपुल लिएको मात्तिको के टेर थियो एकपटक मामा घर गयो अर्को पटक पनि गयो तपाईँहरूले ख्याल गर्नु भएको छ कि नै अघिल्लोपल्ट दुर्गेश सर र भिटेन दाजु चाहिँ एकैपटक जेल जानुभयो कि तर अहिले भिटेन दाजु मात्र जानुभयो कि दुर्गेश दाजु जानु भएन किन थाहा छ अहिले त नेपालमा रेल आइसक्यो नि कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा अब रेलमा जान पाएपछि जेलमा को जान्छ अब कुरा गरौँ हाम्रा नेताहरूको हाम्रो देशमा असल नेता भेट्नु भनेको केपी ओलीको भाषणमा लजिक भेट्नु जस्तै हो आहा भेटिँदैन फेरि हाम्रो देशमा जति इमान्दार नेता छन् नि त्योभन्दा बढी त छक्का पञ्जाको सिरिज नै छ कि सर ए इमान्दार भन्दा याद आयो कुलमान घिसिङ सर अनि मुकेश काफ्लेज्यू कुलमान घिसिङ सरको राम्रो कामलाई साइडमा राखेर मुकेश काफ्लेज्यूको राम्रो कामलाई हेरौँ न उहाँले राम्रो काम गर्नुभएको हो कि मान्छेहरू त्यसै खेतो खोइरहेछन् जनतालाई 18 घन्टा लोड सेडिङमा राखेर गरिब जनताको बिजुलीको बिल जोगाइदिइराख्नु भएको थियो अनि अस्ति चितवनमा माछा चोर्न जाने क्रममा दुईजना चोरहरूको चाहिँ बाहिर रहेको बिजुलीको तारमा करेन्ट लागेर घाइते भएछन् त्यो कुलमानजीको पाला भएको मुकेशजीको पाला भयो त्यो दुईजना घाइते पनि हुने थिएन करेन्ट पनि लाग्ने थिएन किनकि त्यति लोड सेडिङ भएको हुन्थ्यो मान्छेहरू केपिएलको विरोध गरिरहेछन् के काम गरेन अरे अरे कमेडी गर्नु काम होइन त्यसो भए त म सोचिरहेको छु कमेडी च्याम्पियनले त बेरोजगार पो उत्पादन गरिरहेको रहेछ त केपी ओलीजीले टिकटक एकाउन्ट खोल्नु भएछ कि ठिक छ देश चलाउनु सक्नु भएन टिकटक एकाउन्ट चलाउनुहोस् तपाईँ टिकटकमा भाइरल भइसक्नुभयो भेरिफाइड भइसक्नुभयो फलोअर कमाइसक्नुभयो यानि कि टिकटकमा राम्रैसँग भाइरल हुनुभयो तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु अब म्युजिक भिडियो चाहिँ कहिले आउँछ नि अनि केपी ओली मान्छे उस्तै हो कि त्यत्रो पदमा पुगिसक्यो मान्छेले को नबनेको रुवा खोकी जस्तै हो तट पानी गर्नुपर्छ हाछ्यु गर्नुपर्छ उडाउनुपर्छ अरे बुढा पाइलट क्या उडाऊ कोरोनालाई हाछ्यु गरेर उडाऊ देशको सम्पत्ति भ्रष्टाचारमा उडाऊ अनि देशलाई मजाकमा उडाऊ म र केपी ओली चाहिँ उस्तै लाग्छ कि मैले काम गर्दिनँ भन्न खोजेको चाहिँ होइन फेरि म
मैले टिभी अन गर्छु, मोबाइल चलाउँछु, टिभीको रिमोट अरूलाई पनि दिन्न। हाम्रो प्रधानमन्त्री पनि सेम हुन्, प्रधानमन्त्री काम डक्टरको गरिरहेछन्, फेरि प्रधानमन्त्रीको पदको रिमोट अरूलाई पनि दिन्नन् के। नारायण काजी श्रेष्ठज्यूले गोकुल बास्कोटाबाट केही सिक्नुपर्ने देखेँ के। गोकुल बास्कोटाज्यूले बहत्तर बहत्तर करोड घोटाला गर्न खोज्दा त जाँबो अडियो मात्र निकाल्नु भएको थियो। तपाईँले जाँबो आठ करोड छि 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 जाँबो आठ करोड के, आठ करोड घोटाला गर्दा खोज्दा नि भिडियो चाहिँ निकालिदिने सर। आठ करोड घोटाला गर्दा निकाल्न मिल्ने भनेको खुबैमा म्यासेजको स्क्रिनसट मात्र हो क्या। सञ्जय हजुर, अलिकति फरक प्रस्तुति लिएर आउनु होला कि, खालि त्यही पोलिटिकल सटायर एकदम आक्रोश होइन। अहिले मान्छेहरू चाहिँ त्यो सबैलाई थाहा छ क्या, आक्रोश सरकारले के गरिरहेछ, सरकारले के गर्नुपर्ने हो, हामीले के गरिरहेछौँ, हामीले के गर्नुपर्ने हो, सबैलाई थाहा छ क्या। अब यो बिचको फ्रस्ट्रेसन सबैमा छ, यो बिच त्यो फ्रस्ट्रेसन हटाउने चिज चाहिँ खोजिरहेको हो क्या हामीले है। मुड त एकदमै राम्रो छ तपाईँको। लेखा कसले हो? म आफै सर। अबे लेखा लेखाइ राम्रो छ, तर त्यो प्रस्तुति मात्र चाहिँ राम्रो भएको छैन, अनि एउटै टाइप जस्तो भयो है, अलिकति डिफ्रेन्ट गरेर कमेडी गर्ने भनेको खालि गरेर मात्र हुँदैन के, डिफ्रेन्ट क्यारेक्टर विभिन्न विभिन्न गरेर गर्नुपर्छ अनि त्यसपछि हुन्छ। त्यो खालि टेलिसिरियलमा हेरे मान्छे गरेको त्यसरी हुँदैन, त्यसले बिगार्यो तिमीलाई है। ल कुशलजी हजुर, सन्चै हुनुहुन्छ? सबै ठिकठाक फ्रेस हुनुहुन्छ? हजुर रेडी हुनुहुन्छ? ल हामी पनि रेडी छौँ, सुरु। कोही छ यहाँ चोक्टा खाने कोहीलाई छैन झोल, कोही छ यहाँ चोक्टा खाने कोहीलाई छैन झोल, घट्ने होइन बढिरहेछ तरकारीको मोल, जनताका छन् समस्या ठुला ठुला खास, यसले उसलाई उसले त्यसलाई गरिरहेछ पास, पासै पासमा आशै आसमा कहिले होला गोल, गोल हुन नसकेमा सधैँ डामाडोल, आफ्नो कुरा अगाडि सार बोल जनता बोल, कहिलेसम्म घट्ने छैन तरकारीको मोल। यहाँ सबैजनालाई नमस्कार। अब सप्रियो भने दलाई लामा भन्छन्, बिग्रेपछि म कुशल लामा भन्छ। अब सन्तोष बुवाले अघि नै आगो बाल्नुपर्छ भन्नुभएको थियो, मैले लाइटर ल्याएको थिइनँ त्यही भएर अघि बिचमा रोकियो। हाम्रो देशको विडम्बना हेर्नुहोस्, हाम्रो देशको विडम्बना हेर्नुहोस्, बुढाबुढी बाबामा गलैँचाको फाडीमा, गफ लडाउने छोरो 70 लाखको चिल्लो गाडीमा, काम गर्ने छोरो खाडीमा हुन्छ अनि जवान तरुणी झाडीमा, देश कहाँबाट बन्छ। यो देशलाई गर्ने मान्छे छैन, नागरिकलाई गरी खाने ठाउँ छैन, अनि हाम्रो हामी जनता भनेको कमिला रहेछौँ, जता चिनी छर्किदियो उतै गइदिन्छ, हाम्रो देशको नेता भनेको धमिरा रहेछ, जुन रुखमा बस्यो त्यही रुख खाइदिन्छ। एकदम वेल डन। हिमालको माथिल्लो भेग सैलुङमा हिउँ पर्दा शीतल हुने मेरो देश, हिमालको माथिल्लो भेग सैलुङमा हिउँ पर्दा शीतल हुने मेरो देश, वीरगन्जमा समातिएको सुन काठमाडौँ ल्याउँदा पित्तल हुने मेरो देश, सुन समातिएको प्रमाण प्रष्ट पारिने देश, सुन ल्याएको प्रमाण नष्ट पारिने देश, सरकारले नै गुन्डा पालेर जनता लुटेको देश, पैसाको भागभन्ड नमिलेर पार्टी फुटेको मेरो देश। हाम्रो सिङ्गो देशले नक्सा फेर्यो, हाम्रो सिङ्गो देशले नक्सा फेर्यो, किताबमा पढ्न मिल्दैन, केपी ओलीले पानी जहाज र रेल ल्यायो चढ्न मिल्दैन, कोरोना आयो नेपालमा लकडाउन भयो, दायाँ बायाँ हिँड्न पाउँदैन, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको समृद्ध नेपाल र डिलक्स गाडीमा लेखिएको फ्री वाइफाई मलाई उस्तै उस्तै लाग्छ आजभोलि, डिलक्स गाडीमा लेखिएको फ्री वाइफाई मोबाइलमा जोड्यो चल्दैन, केपी ओलीको समृद्ध नेपाल शब्दम हो यो देशमा बन्दै बन्दैन, त्यसैले अहिलेको युवाहरू भनेको गर्वमै तिखारेको काँडा हो, यसलाई निल्न नखोज घाँटीमा अड्किन पनि सक्छ, पहिलाको बहुदल पञ्चायत र प्रजातन्त्र जस्तो नसम्झ, हरेक नेपाली आफैमा एटम बम हो, जति बेला चाहियो त्यति बेला पड्किन पनि सक्छ। यो विवाहित पुरुष भनेको चाहिँ रेल जस्तै हो, आफ्नै लिगमा मात्र हिँडिराख्ने, अनि कहिलेकाहीँ यो दाहिनेतिर लिग खाली भयो, रेल चाहिँ विदेशतिर छ भने त्यो लिगमा जान नि धेरैचोटि सोच्नुपर्छ क्या। तर कोही कोही पुरुषहरू यस्तो भइदिन्छ, खाली लिग त देख्नै हुँदैन, हाम फालिहाल्छन्, अनि फेरि त्यो लिग पनि यति बिजी भइदिन्छ कि कहिले पोखरेल कुदिरहेको हुन्छ, कहिले खरेल कुदिरहेको हुन्छ, त कहिले गजुरेल कुदिरहेको हुन्छ। अनि विवाह नगरेको पुरुषहरू चाहिँ, यो विवाह नगरेको केटाहरू भनेको चाहिँ गाडी जस्तै हो कि, पिच बाटो पनि कुदाएको छ, कच्ची बाटो पनि कुदाएको छ, खाल्डा खुल्डीमा नि कुदाएको छ, जोल्टिङ आयो नि कुदाएको छ, कुदाएको कुदाइछ, कुन्दिन ब्रेक फेल भएको पर्छ, बल्ल चाल पाउँछ मुर्दाहरूले के। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने, आँखा खुलेको होस् कि बन्द होस्, आँखाको नानी चाहिँ एउटै हुन्छ, दलितको रगतले बाहुनलाई बचाउँछ,
दलितको रगतले बाहुनलाई बचाउँछ, नेवारको किडनी थारूलाई मिल्छ, तामाङको आँखा मधेसीलाई राख्छ, प्रकृतिले हामी सबैलाई बराबर बनायो, को हो त्यो कसले मान्छे मान्छेको बिचमा पर्खाल लगायो। हस्, हामी तपाईँलाई खबर गर्नेछौँ है। थ्याङ्क यू। चिनीको जब गर्दैमा मुगुलियो हुन्छ त, त्यस्तै कमेडी च्याम्पियनमा अडिसन दिन आउँदैमा सबैजना कमेडियन नै हुन्छन् भन्ने पनि त छैन, र को कमेडियन बन्छन् र कसको यात्रा अगाडि बढ्छ त्यसको लागि अडिसन हेर्नुपर्छ। अडिसन डे 3 यो यात्रा जारी रहनेछ यो छोटो विश्रामपछि। गेट रेडी फर द बिगेस्ट किड्स रियालिटी शो इन नेपाल। Dance Master Little Champs. Get ready for the auditions. पहिले पहिले मान्छेहरूलाई फ्यामिली प्लानिङको कुराहरू थाहा नभएर होला, मैले मेरो बुवालाई सानो हुँदाखेरि सोधेँ, बुवा फ्यामिली प्लानिङ भनेको के हो भनेर सोधेको। मेरो बुवाले कन्फिडेन्टका साथ नलजाइकन भनिदिनु भयो, मलाई थाहा छैन। हुन पनि हो, कसरी थाहा हुन्छ, मेरो बुवा आफै 11 सन्तान हो क्या। मेरो बुवा र कान्छो काका सँगै हिँड्नु भने गाउँलेहरूले गुल्लम मिची आयो, गुल्लम मिची आयो, गुल्लम मिची आयो भनिदिन्छ। पहिले पहिले एउटा रेडियोमा विज्ञापन बस्थ्यो, त्यो अरूको लागि परिवार नियोजनको विज्ञापन होला, मेरो बुवाको लागि गीत हो। मैले नाच्न सिकेँ क्या यहीँबाट, रेडियोमा बज्न थाल्थ्यो। टुक्का सुन्छौँ हामी अब। हे जितुसो खोल्छु नि स्याम्पेन, खोल्छु नि स्याम्पेन, सिजन 2 मही हो च्याम्पेन, चिनको चिनैमा भेट्बो माया के भनी बोलाऊ म, पहिलो दिनैमा भेट्बो माया के भनी बोलाऊ म, पहिलो दिनैमा रुनालाई पर्ने भो, रुनालाई पर्ने भो, तिमीले जिते हामीले के गर्ने हो, सिनको चिनैमा भेट्बो माया के भनी बोलाऊ म, पहिलो दिनैमा। हे तिमी केटा सबै नै साइको हो, सबै नै साइको हो, रिमा दी त मेक्सम दाइको हो, मनको चिनैमा भेट्बो माया के भनी बोलाऊ म, पहिलो दिनैमा। यहाँ भित्र पनि रमाइलो छ र बाहिर पनि रमाइलो छ, किनकि यो हो तपेश्वर। सिराहा बस्नुहुन्छ कि काठमाडौँ बस्नुहुन्छ? सिराहा। कहाँ? लान गोल बजार, चोहरबा, गोल बजारको चोहरबामा हो। हजुर। ओके, आज तपाईँका उत्कृष्ट मध्ये उत्कृष्ट सुनाउनु पर्छ है तपाईँले। हुन्छ त। ओके, सुरु गरौँ। हेलो सर, नमस्ते, साहेबन्दगी। सर, मेरो नाम तपेश्वर सिंह हो र म एउटा नेता हो र म आफ्नो बलमा नेता बने हो। अब त्यो बेग्लै कुरा हो कि मेरो बुवा पनि एउटा ठुलो नेता हुनुहुन्थ्यो अनि वंशवाद नेपोटिजम भगेरा भगेरा। सर, म भित्र नेता बन्ने गुण पनि थियो सर। सर, म बहसमा धेरै राम्रो थिएँ। बचपनमा जहिले पनि यो मुद्दा उठ्थ्यो कि शाहरुख राम्रो छ कि सलमान राम्रो छ अनि यस्ता यस्ता मुद्दामा म सर जहिले पनि बहसमा रुइदिन्थेँ। र मेरो बुवाले यो गुण पहिचान्नुभयो र उहाँले भन्नुभयो कि यो केटा भविष्यमा गएर भोट माग्न काम आउँछ, रुनु गिरगिराउनु। तर खैर सर, अब त म एउटा ठुलो नेता बनिसकेँ त्यसैले अब मलाई भोट माग्नु पर्दैन सर, म किनिहाल्छु। मेरो दिलभित्र किशोर अवस्थादेखि नै एउटा जुनुन थियो सर, भन्नु एउटा जज्बा थियो घपला गर्ने। तर मेरो बुवा एउटा आदर्शवादी नेता हुनुहुन्थ्यो, उहाँले यदि 100 घपला गर्नुहुन्थ्यो भने त्यो 100 गरिबमा गएर मूर्ति पनि बनाउनुहुन्थ्यो आफ्नो।
म जनताको लागि धेरै काम गर्छु सिराबाट अब उत्पादन हुन्छ कमिटी एज अ नेता म जनताको लागि धेरै काम गर्छु सर तपाई हेर्नुस् तराईमा जब बाढी आएको थियो बाढी आएको बेला सबै नेताहरू आफ्नो घरमा डुब्केर बसेका थिए तर म सर घरमा डुब्केर बसेन म आफ्नो परिवारसहित घरबाट बाहिर निस्केँ र घरबाट बाहिर निस्केर सिधै लन्डन भागेँ तर सर तपाईँ कहिले हाम्रो क्षेत्रमा गएर सोध्नुहोस् कसैलाई कि म कति काम गरेछु भनेर तपाईँ बबलु पण्डितलाई गएर सोध्नुहोस् पहिला माथि 60 मर्डरको केस थियो अहिले एउटा पनि छैन सबै केस मैले खतम गरिदिएँ मात्र 23 लाख रुपियाँमा तर यो सब कुरा सर मिडियाले हराउँदैन र एक त हामीहरूमाथि आरोप लागिराखेको हुन्छ कि हामीले सबै मिडिया नै किनिहालेछु तर त्यस्तो होइन सर अहिले 3-4 बाँकी छ म एउटा पढे लेखेको नेता हुँ त्यसैले मलाई थाहा छ कि देशको युवा विकासको लागि खेल कति जरुरी हो भनेर त्यसैले सर म देशको युवा विकासको लागि आफ्नो क्षेत्रमा प्रत्येक दिन फ्री फायर पब्जी र खासमा सर जुवा खासमा जुवा खेलाउने गर्छु किनभने युवा विकासको लागि खेल जरुरी कुरा हो त्यसैले म खेलाउँछु सर आजका जुन युवाहरू छन् तिनीहरू जागिरहेका छन् 9-10 बजे र उनीहरू आवाज पनि उठाइरहेका छन् फेसबुकमा ठिकै छ उनीहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू त्यहीँ आवाज उठाउनुहोस् किनभने बाहिर आउनुहुन्छ भने धराउनुहुन्छ कुटाउनुहुन्छ के सर म यस्तो नेता हुँ नि सर जो आफूभन्दा बढी जनतामा ध्यान दिने गर्छ सर मलाई जुन कुरा जहाँ गलत लाग्छ म त्यही आवाज उठाउँछु जस्तै तपाईँ हेर्नुहोस् अस्ति एउटा बलात्कारीले मलाई आएर भनिरहेको थियो कि सर मलाई बलात्कारको केसबाट जोगाउनुहोस् मलाई जेल जानबाट जोगाइदिनुहोस् म तपाईँलाई 5 लाख रुपियाँ दिन्छु तर सर म दिलले भन्छु मलाई यो कुरा एकदमै नै गलत लाग्यो र म त्यहाँ पनि आवाज उठाएँ कि होइन यो 5 लाख गलत रेट हो मलाई 7 लाख चाहियो अनि 7 लाख दिनु हो हेर सर जनताको एउटा त्यो के कम्प्लेन्ट हुन्छ नेताहरूसँग कि जहाँ नेता भोट माग्ने बेलामा मात्रै हाम्रो घरमा आउँछ भोट पाएपछि हाम्रो हालसमाचार पनि बुझ्न आउँदैन तर म त्यस्तो होइन सर म भोट पाएपछि पनि जान्छु जनताको घरमा तपाईँलाई यदि विश्वास लाग्दैन भने तपाईँ रामविलासको श्रीमतीलाई गएर सोध्नुहोस् रामविलास चाहिँ विदेशमा हुनुहुन्छ त्यसैले म प्रत्येक दिन राति 12 बजे त्यसको घरमा जान्छु र हालसमाचार सोधेर अलिकति सेवा सुधार गरेर आउँछु धन्यवाद सर वेल डन कस्तो टेक्निकल के हाम्रो जुन चलिरहेको छ नि यो ह्युमर गर्ने तरिका हामी चाहिँ जहिले पनि के भन्छौँ भने पन्च लाइनलाई चाहिँ अलिकति उठाउनुपर्छ स्ट्रेस दिनुपर्छ भन्छ उसले ठ्याक्कै उल्टो गर्यो के उसले रेगुलर त्यो डायलगलाई चाहिँ उठाएर पन्च लाइन चाहिँ हरेक डाउन छोड्या छ के बस यस्तो मिठो हान्यो नि होइन दाइ र सोसियल मेसेजलाई त्यो कमेडीसँग यस्तो मजाले उसले समिश्रण गरेर सुनायो हामीलाई एकदमै मन पर्यो तपकेश्वरजी अनि तपाईँको यो कन्टेन्ट तपाईँले आफै लेख्नुहुन्छ कि कसैले तपाईँलाई मद्दत गर्छ होइन आफै लेख्नुहुन्छ एक्लै छु एक्लै हजुर कहाँ केबाट प्रेरणा पाउनुहुन्छ तपाईँ आफ्नो यो कमेडी लेख्नलाई होइन तपाईँ कमेडी च्याम्पियनका लागि विशेष गरी युएबाट आउनु भएको छ एकदम कमेडी च्याम्पियनको एकदमै ठुलो फ्यान भएको हुनाले पछिल्लो सिजनदेखि एकदमै क्रेजी भएर अनि डिजिटल अडिसनमा चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ अनि सिलेक्ट भएर फिजिकलको लागि आएँ यहाँसम्म कस्तो फिल भइरहेछ अहिले एकदम आनन्द आइरहेको एक्साइटेड छु भित्र गएर कति बेला पर्फर्म गरौँ भने जस्तो एनर्जी आइरहेछ बिरु खड्काजीलाई स्वागत गर्न चाहन्छु हामी कमेडी च्याम्पियनको मञ्चमा उहाँ आउनु भएको छ अल द वे फ्रम युएई तपाईँ युएईबाट आउनु भएको हजुर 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 युएमा के गर्नुहुन्छ यहाँ मैले चाहिँ अफिस बोयको जब गर्थेँ अफिस बोयको अहिले अब तपाईँ पर्मानेन्ट नेपालमा हो पर्मानेन्ट भन्दा पनि अहिले छुट्टीमा आएको हो ए फेरि फर्केर जानुहुन्छ युए फर्केर जाने खासै प्लान छैन हेरौँ कस्तो अब यहाँ सेलेक्ट भयो भने त जानुहुन्न हजुर हजुर ठिक छ ल रेडी सुरु गरौँ म काठमाडौँ यो यति ठुलो सोच लिएर आएको थिएँ कि यति ठुलो सपना लिएर आएको थिएँ कि काठमाडौँमा आउँदाखेरि होइन हुन्छ नि तर काठमाडौँ भनेको एउटा कम्पिटिसन अनि सुपरफास्टहरूको मात्र सहर रहेछ कि यहाँ आम मान्छेको कामै छैन कि हिजो म एउटा गाडीमा चढ्नको लागि भनेर चोकमा गएर बसेको थिएँ होइन चोकमा गएर मैले कन्ट्याक्टर दाईलाई सोधेँ कि यो गाडी कहाँ जान्छ दाई भनेको कन्ट्याक्टरले जवाब दिइरहेछ कि लन हेल जाउला हेल ताप्तल कुमन्डोल माइतियर पुल्चो दमकल हल्का जमल घन्टार बोटा यो रत्न पार सुन्दर आर्ने सिन्लोर लन हेल जाउला हेल यता हो यता यता यसरी जवाब दिइरहेछ कि अनि म अचम्म परेँ कि म एउटा चोकमा झर्नुपर्ने मान्छे म अर्को चोकमा गएर झर्दिएँ कि अनि भोक लाएर म होटेलतिर छिरेको थिएँ होइन काठमाडौँमा 101 एक्साइटेड मोमेन्टहरू रहेछन् कि होटेलभित्र छिरेपछि मैले वेटरलाई गएर सोधेँ कि अनि दाइ खानामा खाँदा के छ नि अगाडिबाट वेटरले मलाई भनिरहेछ कि बट चिकन चिल्ली चिकन कडाई चिकन लेमन चिकन पन्जाबी चिकन चिकन करी चिकन पकौडा चिकन टकरचक चिकन अफगानी चिकन ललिपप चिकन सुरमा चिकन कोरमा शाही पनिर कडाई पनिर पनिर बटर मसला चना चाट चना मसला पिनट मसला
म अचम्ममा परेँ कि म एक प्लेट खाने मान्छेले मैले दुई प्लेट मगाइदिएँ क्या त्यहाँनिर अनि यसो मोबाइल खोलेर हेरिरहेको थिएँ यो त टेलर मात्र रहेछ क्या टेलर मात्र असली फिल्म त राजनीतिमा केही महिना अगाडि एकजना कमरेडले 70 करोडको अडियो के लिक गराइदिनु भएको थियो यतातिर अर्को कमरेडले त भन्दा म के कम भनेर 8 करोडको भिडियो भाइरल गराइदिएर डबल भाइरल भइदिनु भएछ नि अनि मैले सोचेँ कि काठमाडौँमा यति कम्पिटिसन रहेछ म किन यसरी भाइरल भएको छैन म किन यति पछाडि परेँ भन्ने मैले सोचिरहेको थिएँ कि अनि त्यसपछि मैले याद गरेँ कि किनकि मलाई सानोमा पढ्न भनेपछि पिटिक्कै मन थिएन कि सानोमा मेरो आमाले मेरो बाबु स्कुल जान्छ नाइ ए मम्मी मलाई स्कुल जानु बाबु त्यस्तो भन्नुहुन्न स्कुल जानुपर्छ पढ्नुपर्छ लेख्नुपर्छ पछि गएर ठुलो मान्छे हुनुपर्छ भन्दा नाइ के मम्मी जाँ मादिनँ के म जाँदिनँ भनेपछि जा त्यसो भए बाउले जस्तै भट्टीमा बसेर जाँड धो भनेपछि बल्ल म ठिकै छ नि स्कुल जान्छु भनेर बल्ल स्कुलतिर जान्थेँ कि अलिकति अगाडि गएर म त्यहीँ गएर सोचेर रोकिरहन्थेँ कि अनि सोचिरहन्थेँ कि पढेर पनि के गर्नु मान्छेहरूले देशमा पढेर पिएचडी गरेर पिएचडीको सर्टिफिकेट हातमा समातेर देश बिगार्नमा योगदान दिइरहेको छ म पनि त्यही बाटोमा जाँदैछु भनेर म त्यही सोचेर बसिरहन्थेँ के अनि त्यसपछि मलाई रियलाइज हुन्थ्यो कि म मनोज सर पढ्दा पढ्दै रोकिँदा रोकिँदै यतिसम्म रोकिएछु मसँग एक क्लासबाट स्टार्ट गरेको साथीले 10 क्लास पास गर्ने बेलासम्म म अझै पनि 8 क्लासमा रोकिरहेको रहेछु कि अनि मलाई रियलाइज भयो कि चाहे देश बनाउनको लागि होस् चाहे देश बिगार्नको लागि होस् पढ्न जरुरी रहेछ अनि मनोज सर मैले त्यस दिनदेखि पढ्न सुरु गरेँ कि यति पढेँ साथीले पठाएका प्रत्येक लभ लेटर आफूले नपढी उसको गर्लफ्रेन्डलाई दिने नै थिएन कि अनि पढ्दा पढ्दै सर केही दिनपछि इक्जाम आयो कि मैले नयाँ प्रिपेयर गरेर गएको थिएँ होइन तर इक्जाम फेरि यस्तो मैले सोचेको थिएँ केही नयाँ क्वेसन आउला कि हुन त देश परिवर्तन भएको भए पो नयाँ क्वेसन आउँथ्यो देश त्यही हालतमा छ क्वेसन कसरी नयाँ आओस् अनि मैले हेरेँ टिक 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 लाउँदै झरिरहेको थिएँ यसो तलतिर हेरेको एउटा नयाँ क्वेसन देखेँ कि खाली ठाउँमा नेपालको नक्सा बनाएर नेपालको भूभाग छुट्याइदिनुहोस् अनि यसो सोचेँ कि अहिलेसम्म सिंहदरबारमा बसेर नेपाल सरकारले छुट्याउन नसकेको काम 8 क्लासको स्टुडेन्टहरूलाई दिइरहेको छौ तिमीहरू त्यसको केही दिनपछि रिजल्ट आयो क्या मेरो जब म रिजल्ट लिन गएँ नि सब साथीहरू मेरो त्यही पुरा बाहुबलीवाला अन्दाजमा आएका थिए तर मेरो रिजल्ट बिग्रेर म चाहिँ झुकेर आइरहेको थिएँ कि तर घरमा आउन बित्तिकै मेरो आमाले पहिला मसँग रिजल्ट सुन्नुभयो कि रिजल्ट जब मैले दिखाइदिएँ नि मनोज सर तपाईँ बिलिभ गर्नुहुन्न यसरी मलाई भोक्रोमा छोपेर घरबाट बाहिर निकालिदिएँ कि अनि मलाई भन्नुभयो कि आमाले तँलाई पाल्नुभन्दा कुकुर पाल्नु सही छ कि भाइ भनेर भनेपछि म नाइट गाडी समातेर काठमाडौँ आएँ कि अब म काठमाडौँ आएर बसबाट झरेर यसरी सोचिरहेको थिएँ होइन कि अलिकति बालुवाटारको जग्गा यताउता गरिदिन पाए त फ्युचरमा अर्थमन्त्री पक्का हो अनि फेरि यसो सोचेँ कि देशसँग गद्दारी गरेर पनि के खानु बढी खाडीतिर जान्छु देशको खम्बा जाने भनेकै खाडीमा हो 2-4 रुपियाँ पठाइदिएँ भने रेमिटासले भए पनि देश चल्छ भन्ने सोचिरहेको थिएँ बिना ढक आस थ्याङ्क यू सो मच समय पनि सक्यो यहाँको थ्याङ्क यू डिसिजन यहाँलाई खबर गर्छौँ नि हामी है हस् थ्याङ्क यू राम्रो गर्नु होला Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champs. Get ready for the auditions. कलाकार हुन पनि गाह्रो छ हो भाइ हो आफ्नै लभ कोसँग पर्छ आफैलाई थाहा हुन्छ एक्ज्याक्टली समाचार हेर्नु पर्छ घरमा आउँदा रिमा मेरो गर्लफ्रेन्ड थियो भने स्पोर्टमा पुग्दासम्म रिचासँग जोडेर समाचार आउँछ लेडिज आर्टिस्टहरूलाई त अझै गाह्रो छ 3-3 घन्टा मेकअप दलेर तयार पारेको अनुहार खिच्न छोडेर कहाँ खिच्छ कपडा लामो भयो समात्दै ठिक्क छोटो भयो पत्रकारले फरक कोणबाट खिचेर दिक्क होइन कलाकारले गर्ने चाहिँ के हो बुढाबुढी झगडा गर्यो नमस्कार आज दाजुबिन यी दुई कलाकार आएको त दिवस भइसक्यो भाइ जानु मात्र बाँकी हो मैले आज गरिदिएँ है त रसाइलो छ हेर्ने दर्शकलाई स्वागत छ र मेरो साथमा हुनुहुन्छ महानायक राजेश हमालको बेस्ट फ्रेन्ड राजेश पायल राई भनिदिनुहोस् त राजेश हमालको बच्चा किन भएन
राजेश हमालको बच्चा किन भएन राजेश पाल राईलाई सोधिराछन्। बिचरा राई दाइलाई बच्चा कसरी हुन्छ त्योसम्म थाहा रहेन। मसँग कागजमा लेखिएको छ केही चलचित्रको नाम र केही व्यक्तिको नाम। तपाईँहरूमध्येबाट दुई दुईजना साथीहरू यहाँ आउनुहुनेछ। एकजनाले यहाँ लेखिएको हेर्नुहुन्छ र इसाराले बताउनुहुन्छ र तपाईँको पार्टनरले चाहिँ त्यो लेखिएको इसारा गरेको चिज चाहिँ बुझेर उत्तर मिलाउने प्रयास गर्नुहुनेछ। तयार हैन त सबैजना? ल यहाँबाट आउनुहोस् पहिलो। ल मिलाउनु भयो ताली। ल हिन्स दिन्छु चलचित्रको। रिमाला लाइन त धेरै हान्यो लास्टमा रिमाले पनि बाली दिएन। मिलेन तरकारीहरू मान्छे भएको भए चाहिँ कस्तो हुन्थ्यो होला? होइन छिमेकी आन्टीहरूले हेर त त्यो आलुलाई हिजो करेलासँग घुमिरहेको थियो आज भेन्डासँग घुमिरहेको छ, यो त दिनकै एउटा न एउटा तरकारीसँग घुम्छ। सबैभन्दा स्वार्थी तरकारी चाहिँ मलाई कर्कल्लो र मसरुम लाग्छ के, किनकि पानी परिरहेको बेला सबै तरकारी भिजिरहेको हुन्छ, तिनीहरू चाहिँ यसरी छातामा होइन पानीबाट बचिरहेको हुन्छ। तरकारीहरू मान्छे भएको भए आलुको बाउले आलुलाई छोरा राम्रो सङ्गत गरेस् होइन, एउटा सडेको आलुले पुरै बोराले बिगार्छ भन्दा आलुको आमाले तेरो बाउ पनि त त्यही बोराकै त हो नि भन्छ होइन। अनि तरकारीहरूको यदि चुनाव भएको भए चाहिँ मलाई के लाग्थ्यो भने साग चाहिँ जित्थ्यो होला के, किनकि त्यसलाई भोट दिन थुप्रै आउँथे, मेथी बेथे लट्टे जोइरी केराउ सिस्नु सबैजना आउँथे। इन्टरभ्यू दिँदाखेरि कस्तो हुन्थ्यो होला होइन, सागले सोद्धा हजुरलाई यो चुनाव जित्दा कस्तो लागिरहेछ भन्दा म चाहिँ पहिलाभन्दा नि एकदमै हरियाली फिल गरिरहेको छु, म चाहिँ अब जनताहरूको आँखा तेजिलो पार्छु होइन। ए अनि हजुरको नाम चाहिँ के हो? मेरो नाम चाहिँ केराउको मुन्टाको साग। तपाईँको त्यो विषयवस्तु कन्टेन्ट भन्छ यता अङ्ग्रेजीतिर होइन, त्यसलाई गहिराईमा जाने क्षमता अद्भुत लाग्यो मलाई। त्यो विश्लेषण हेर्नु न त्यो तरकारीहरूको होइन संवादहरू गजब लाग्यो। प्रस्तुतिमा तपाईँले अर्को पटक अलिकति फेसियल एक्सप्रेसन होइन तपाईँको चाहिँ त्यो स्टोरी अनुसार आफूलाई ढाल्ने शरीरको हाउभाव, अनि त्यसमा आलु बोलिरहँदा पनि आलु हो आवाज चेन्ज गर्ने, साग बोल्दा केटी बनाइदिने, यो खालको हुन्छ नि भेराइटिज दिनु भने अझै राम्रो हुन्छ। म गाउँमै जन्मेँ, गाउँमै हुर्केँ, गाउँबाट धुमधामसँग विवाह गर्ने आशा थियो के, तर जिन्दगीमा आशाले नै निराशा बनाएर जान्छ भन्ने मैले सोचेको पनि थिइनँ। म छ कक्षामा पढ्दा ज्वरो आएर एक हप्ता स्कुल जान सकिनँ, त्यो बेलामा स्कुल जा गएर बुझेँ साथीहरूले लभ पारिदिएछन्। मलाई दुई महिनासम्म थाहा नै भएन कि मेरो लभ कोसँग पऱ्यो भनेर, यसो साथीहरूसँग सोधपुछपछि थाहा भयो गाविस सचिव किशोरसँग मेरो लभ परेछ। दुई महिनापछि उसलाई देखेँ, केटी हेर्दा त राम्रै छ। समय बित्दै गयो, माया पनि बढ्दै बढ्दै गयो, माया बढेपछि विचित्रै हुने, फेरि उसैसँग बसु जस्तो लाग्ने, खाना मन पनि नलाग्ने, उसकै गाला मात्र खाउँ खाउँ जस्तो लाग्ने, उसँग भनीमुन मनाउन पोखरा जाने सपना मैले देखिसकेको थिएँ। जिन्दगीमा खुसी धेरै दिन टिकेन। अस्ट्रेलियन पिआरवालाले मेरो जिन्दगीमा 2072 सालको भन्दा ठुलो भूकम्प ल्याइदियो। उसको लागि मैले के गरिनँ? गाउँ छाडेँ, बाउ छाडेँ, आमा छाडेँ, सब चिज छाडेँ। उसले के गरी? मलाई छाडी, मायाको चिनोको नाममा चुरोट खाने सलाई छाडी, मुटु जलाई छाडी। धोका खाएपछि के हुन्छ भन्ने कुरा मनसरको अगाडि के कुरा गर्नु? सायरीहरू लेख्न थालेँ मैले पनि, कसैले केही सोध्यो भने पनि म सायरीहरूमा कविताहरूमा जवाब दिन्थेँ। बल्ल बल्ल माया पाएँ, मायाबाट धोका,
बल्ल बल्ल माया पाएँ मायाबाट धोका त्यही धोकाले उपनाम दियो मलाई बोका मिसकल गर्छु भन्दा पनि उठाइदिन्थ्यौ फोन के गरे र तिर्नु अब एनसिएलको लोन विचित्रै भयो निरज अब हँसाउने कला सिक्ने त्यो भयो भनेदेखि तपाईँलाई कमेडी च्याम्पियनले पनि छोड्दैन गर्लफ्रेन्डले पनि छोड्दैन के तपाईँ भन्नुहुन्छ दोस्रो हिमेश पन्त सरी कमेडी च्याम्पियन छ प्रयास जारी छ कस्तो छ तयारी तयारी राम्रै छ आफ्नो तर्फबाट 100% दिने हो सुशान्त बस्यालजी तपाईँसँग एकदम हाई एक्सपेक्टेसन छ पहिल्यै भन्छु है तपाईँ अनसेन्सर्ड नेपालीको है म तपाईँको च्यानल सब्सक्राइब गर्छु सुन्छ अनि मैले धेरै भिडियोजहरू हेरेको छु तपाईँको तपाईँको एक्सपिरियन्स पनि यहाँ 2 वर्षदेखि तपाईँ कमेडीमा हुनुहुन्छ होइन हजुर ल हजुर म यहाँ आउनु मलाई लास्टै गाह्रो भयो क्या अनि मलाई लोकेसन थाहा थिएन क्या यहाँको अनि मैले सुभन दाईले फोन गरेको है दाई लोकेसन कहाँ हो भनेको तिमी बानेश्वरबाट बस छ र भनेको होइन दाई मसँग स्कुटर छ भनेको स्कुटर बसको छतमा हाल न त अनि अनि मम्मीले भनेको है मम्मी म कमेडी च्याम्पियन जाँदैछु भनेको होइन मम्मीले मास्क लगाएर जा भन्नुभयो क्या अनि अरे वा माई मम्मी सो केयरिङ भनेको होइन होइन फर्किँदाखेरि मुख देखाउन लायक नहोला श्रेक सुशान्त बस्याल हो क्या मेरो नाम भन्दा नि बस्यालको क्वान्टिटीहरू एकदमै कम छ क्या नेपालमा हुन्छ नि एकदमै रियर छन् क्या अनि जसको थर्ड रियर हुन्छ उसलाई नाम चाहिँदैन क्या हुन्छ नि मैले सबैले बस्यालो भन्नुभयो क्या बोलाउने बस्यालु बस्यालु स्कुल कलेज जाने बस्याल कहीँ कहीँ रेजिस्ट्रेसन गर्नु पऱ्यो हुन्छ नामसम्म लेखाउनु पऱ्यो भने त्यो मान्छेले मलाई थाहा चिना हुन्छ क्या अनि ओहो बस्याल थर्केर भाइ तिम्रो अस्ति म त पूर्वतिर गएको थिएँ होइन साथी घर अनि बाबा मम्मीसँग गएको थिएँ क्या म अनि बाबा मम्मी र म बसिरहेको थियौँ क्या अनि साथी आयो अनि बस्याल हिँड म आज तँलाई इटरी घुमाउनु लैजान्छु भने क्या सोल्टीले बिर्सेछ क्या मेरो बाबा मम्मी पनि बस्यालै भनेर बाबुले मलाई हेर्नुहुन्छ मम्मीले बाबुलाई हेर्नुहुन्छ मतलब बाबुले नि त सोच्नु भएको थियो होला नि त छोरा ठुलो बाउको नाम रोसन गर्छ छोराले थर रोसन गरिरहेछ बानेश्वर बस्छु क्या म मतलब मेरो फ्यामिली त्यहाँ बस्छ अनि मसँग खासै केही अप्सन छैन त्यही भएर म पनि त्यही बस्छु बस्ने चाहिँ रमाइलो छ है बानेश्वर हुन्छ नि धेरै कुरा राम्रो छ जस्तै पानीको टेन्सन छैन किनकि आउँदै आउँदैन ठिक टेन्सन हुँदा त कहिले कता आउनु पऱ्यो नि त 15 दिनमा एकचोटि महिनामा एकचोटि आउँदा भयो ओहो भोलि त पानी आउँदिनँ बिहानै उठ्नु पऱ्यो मोटर ठिक पार्नु पऱ्यो पाइप कहाँ छ बाल्टी कहाँ छ टेन्सन हुन्छ नि त आउँदै आउँदैन 10 बजी सुन्छु त्यो चिल यहाँ बस्दा होइन मेरो बाबाले हुन्छ नि यता 2 ठुल्ठुलो हिलटेकको ट्याङ्की लिएर आउनु भएको थियो क्या पानी स्टोर गर्ने भनेर मेरो बाबुलाई अहिलेसम्म थाहा छैन त्यो सिरक डसना राख्ने होइन भनेर मेरो बाबु फेरि भन्ने हिम्मत पनि छैन क्या ए गवार त्यहाँ पानी राख्ने हो भने ए हो ल्याउन त राखौँ भन्नु नि के गर्ने अन्त मेरो घरमा त्यो गहना पैसा हुन्छ नि त्यो फ्लस ट्याङ्कमा राख्छन् क्या अनि पानीको जार चाहिँ दराजमा चाबी हालेर राख्छन् महँगो कुरा राख्ने भने क्या फ्लस ट्याङ्कमा हो जस्तो लाग्थ्यो क्या म अरूतिर गएको बेला फ्लस ट्याङ्क खुले हेर्थेँ क्या पानी राखेको छ भने हामीभन्दा गई गुज्रेका रहेछन् मेरो घरमा दिनको 3 चोटिभन्दा सर्ट टोइलेट जानु पाइँदैन क्या किनकि 14 पटक गर्ने घरमा शङ्का हुन्छ पानी कहाँबाट खाइरहेको छ तैँले बाबा हेर्नु त यसले त्यो दराजको पानी चोर्न थाल्यो जस्तो छ 14 पटकको लागि राति 12 बजी कुन परिरहेको हुन्छ क्या डे चेन्ज होस् भनेर जाँदाखेरि मम्मी 12 बजी उठाएर मम्मी ढोकामा के गर्न आएको छ भने ए त्यो फ्लस ट्याङ्कको गहना चोर्न ए त्यो त लग्दा हुन्छ पानी चाहिँ चोर्ने होइन कथम कदाचित मेरो टोल छेउमा आगो लाग्यो भने दमकल बोलायो भने मेरो मम्मी बाल्टी लिएर जानुहुन्छ होला क्या अलिकति यसमा नै हाल्दैन है पानी होइन मान्छेका दुःख अलराइट द्याट्स माइ टाइम थ्याङ्क यू मजा आयो अब गरिरहेको मान्छेको त्यसै थाहा भइहाल्छ नि थ्याङ्क यू सुशान्त नेक्स्ट कन्टेस्टेन्ट प्लिज लो मेलो बाबा पो आइपुग्यो त यस मेलो बाबा हजुर यो पटक प्रदीप सरलाई भाइको पर्फर्मेन्स कस्तो कस्तो भयो के भने पनि मनोज सरले करोड नदिए पनि रिचु दिलाई मजा नआए पनि बुवा त आफ्नै हुनुभयो फाइनलसम्मको बास यहीँ हेर डेरै जमाउने भयो केटोले कसरी यो पटकबाट मिक्सम पनि होस्ट हुँदैछ नि त अब लास्ट इयर सो सकिन साथ हामी वर्ल्ड टुर पनि गइहाल्यौँ हजुर कोभिडले सो पनि थुप्रै भइहाल्यो गर्ल्याम तर पनि जुत्ता पनि त्यतिकै राम्रो कोट बाहिर सुन झुन्डाइरहेछ के हो बिहा गरियो क्या यो लिन भनेको थिएँ भाइले लगाउनै पर्छ भने जबरजस्ती गर्नुभयो फेरि नै भन्ने बानी छैन नि त त्यो भएर लगाइदिइरहेको हो
बिहेको चाहिँ सुरसार यहीबाट गर्ने वाला छु अब म। ठीक छ ठीक छ, एउटै लगन जोडौँ ल दाजुभाइ। ओके, दर्शन गरेँ है त सबैजनालाई, तर धेरै बिन्ती बिसाएर विशाल दाइले यो पटक हात खुट्टादेखि लिएर अरू के ढोगाउनु हो, बल्ल आउनु पाएको हजुर। ए भगवान्, यस्तो दुःखले आएको छु, फाइनलसँग त टिक्न पाए हुन्थ्यो भन्ने छ आफूलाई यसपालि। अब आजको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ, आजको दिनको प्रस्तुति कस्तो रह्यो प्रदीप सर? सधैँ अब भन्या जस्तो, मान्छेले चाह जस्तो, सोचेको जस्तो त जिन्दगी हुँदै हुँदैन होइन। सोचे झैँ जिन्दगी रहेनछ भने जस्तो हामीले धेरै सोचेर त्यस्तो धेरै मान्छे आउने हुनेवाला पनि हुनुहुन्न, तर ठिक्क हुनुपर्छ क्या मान्छे भएपछि। यो होइन, यो ठाउँमा बस्यो भने खुसी नै हुने अवस्था छ। आज पनि हामीले तिन चारजना त टिक्ने लागेको छौँ कि टप 24 आउनुपर्छ भनेर, भनेको त समग्रमा राम्रै भयो। रिचुदी, आज हामीले त्यही भर्खर दाइले भन्नुभएको छ, तिनजना त हामीले सेलेक्ट गरि नै सक्यौँ, भनेपछि टप 24 योपालि सिजन 1 जतिको गाह्रो त हामीलाई पक्कै पनि पर्ने छैन, किनभने हामीलाई पनि च्यालेन्ज छ, हुन्छ नि, वानभन्दा बेटर अझै अलरेडी धुरन्धर के अरे कन्टेस्टेन्ट्सहरू ल्याउने। सो नट ब्याड, तर एज एक्सपेक्टेड चाहिँ मलाई आज अलि भएन। मनोज सर, म चाहिँ यो फिजिकल अडिसनको चार दिनलाई नै जोडेर म पोजिटिभ कल्पना गरिरहेको छु। दुई दिन पहिला र आजको यो फ्लो हेर्दा र भोलिसम्ममा हामी एकभन्दा अझै राम्रो एक स्टेप माथिका पार्टिसिपेन्ट भेट्नेछौँ। हामी मेलो बाबाका तुबेलाका मेलो बाबाका हजुलबा भेट्नेछौँ, दले दाईका ठुलाइहरू भेट्नेछौँ, सुमन कार्की जत्तिकै ट्रकीहरू भेट्नेछौँ, र पक्कै पनि एकभन्दा दुई झन् राम्रो हुनेछ। सन्तोष सर, आज धेरै जस्तोले चाहिँ पार्टिसिपेटहरूले चाहिँ के रहेछ, आज उनीहरूको इक्जाम परेर रहेछ, त्यसले गर्दा भोलि चाहिँ हामीलाई प्रेसर छ, भोलि चाहिँ अलिक बढी नै मान्छे आउँछ होला, भोलि हामी निकै लामो समय खटिनुपर्छ होला, भोलिलाई त राम्रो आशा गरौँ। यस्तै यस्तै रमाइला प्रस्तुति सँगसँगै आजको लागि भने हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। भोलि योभन्दा पनि बेसी अझै भयङ्कर खालका, हँसाउने खालका, चुम्मै दिने खालका पर्फर्मेन्स लिएर यहाँहरूमा आउने नै छौँ। तबसम्मलाई कमेडी च्याम्पियन हेर्दै गर्नुहोला। नमस्ते। TVS Apache Series presents Comedy Champion, powered by Dish Home, Prabhu Bank, insured by IME Life Insurance, brought to you by TVS Apache Series, Racing DNA Unleashed, powered by Dish Home, Khushi Ko Connection, Prabhu Bank, reason for your success, insured by IME Life Insurance, insuring future, skincare partner Joy Papaya Sun, beautiful by nature. Infrastructure partner Ambe Cement, yo desh ko shir uchcha rakhdai. Supported by Connect IPS, afno bank khata bata garne bhuktani karobar lai sahaj banaudai. Shikhar Insurance, dukha parda ko sathi. Gorkha Eco Panel, mero ghar Gorkha Eco Panel ko bhar. Mahalakshmi Paint, aba rangi nature Nepal. Thara shuddha tori ko tel. Mutu chahinsa, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real imli. Dish Home Fibernet, Nepal kai pahilo ra utkrista, Yeti Carpet, hamra sanskriti. Voting Partner, Prabhu Pay, Wallet abo mobile ma. Promoted by AD Release. Wardrobe Partner, Shri Raj Tailors. Makeup Partner, Divan Unisex Salon. Technical Collaboration, Sunbee. Digital Partner, OSR Digital. World Tour managed by Destination Education and Visa Services. Fly with confidence. Exclusively on Kantipur TV HD and Radio Kantipur. Millennium Watch makes you punctual.